आज हामी today we learn about active and passive voice, that we learn about perfect tense. Perfect tense, what is a perfect tense? Perfect tense, it means that something has already been done. Okay, I have taken him to market. यहाँ के अब somewhere else हैन, म जहाँ पनि लेख्दाखेरि हुन्छ I have taken him to market or somewhere else. यो चाहिँ के बुझ्छ भने मैले उसलाई लगेको छु बजार. I had taken him, मैले उसलाई लगेको थिएँ. I will have taken him, मैले उसलाई लगेको हुने. हिमलाई अगाडिपट्टि ल्याउँदाखेरि चाहिँ तपाईको he हुन्छ है. र त्यसरी he has been taken by him, he had been taken by him, र he will have been taken by him. अब यहाँ मैले टेकन चाहिँ किन लगाइदिएँ भन्दाखेरि टेकन चाहिँ तपाईको MB1, MB2, MB3, MB3 छुटाउनु सुविस्ता पर्छ. यानी कि स्ट्रङ भर्ब भएको कारणले गर्दा हैन. यहाँनिर मैले कुनै पनि अरु भर्ब पनि लाउन सक्छु, जस्तै गिवन, बिट्रेड, चिटेड, सिन, जे पनि म लाउन सक्थे हैन. तर मैले टेकन चाहिँ सुविस्ता होस् बताउन लागि र बुझ्नुको लागि भनेर यो लगाइदिएको है तपाईहरुलाई. अब यसरी हामीले के सिक्यौं भन्दाखेरि एक्टिभ भोइसलाई चाहिँ हामीले प्यासिभ भोइस बनाउँदाखेरि यु प्लिज जस्ट ट्राई टु लिसन टु मी केयरफुली, बिकज वेन एभर यु हेभ टु मेक एक्टिभ भोइस इन्टु प्यासिभ एट द टाइम द्याट यु हेभ टु अलवेज ट्राई टु रिमेम्बर कि हैव हैज ह्याड विल हैव र शेल हैव आएको तपाईको एक्टिभ भोइसमा छ भने तपाईले यसलाई प्यासिभ भोइस बनाउनु पर्दाखेरि चाहिँ सबै त्यही हुन्छ र त्यसमा हामीले बीई एन्ड बीन मात्रै लगाउनु पर्दछ. जस्तै मैले भने I have given money. अब यो चाहिँ भयो एक्टिभ. I have given money, मैले पैसा दिएको छु. अब यसलाई प्यासिभ तत्कालै बनाउनु पर्यो भने मनीलाई अगाडि लगाएर money has been given by me भनेर बनाउनु पर्दछ. अब यसलाई अलिक हामी डिटेलली जान्नु पर्दाखेरि डिटेलली हेर्नु पर्दाखेरि यसलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि आज हेर्नुस् हामी प्रेजेन्ट, पास्ट, फ्युचर, पर्फेक्ट टेन्स यो हामीले गर्दैछौँ एकैचोटीमा हैन. अब प्रेजेन्टमा I, we, you, they, प्लुरल. प्लुरल भनेको दुईजनादेखि माथि र दुईटा वस्तुदेखि माथि छ भने त्यसमा हामीले ह्याभ लगाउनु पर्यो. हि, सी, इट र सिंगुलर छ भने एउटा छ भने त्यसमा ह्याज लगाउनु पर्यो र MB3 लगाउनु पर्यो. यसको चाहिँ अर्थ हुन्छ को छु, को छ, को छौं भन्ने हुन्छ. र यसैलाई तपाईले प्यासिभ बनाउनु पर्यो भने चाहिँ सबै त्यही हुन्छ. आई, वी, यु, दे, प्लुरल जे छ है, हि, सी, इट तपाईले जे अगाडि जुन चाहिँ छ तपाईले त्यो लगाउन सक्नुहुन्छ. जस्तै यहाँ पनि एक्टिभमा पनि त्यही लगायो, प्यासिभमा पनि त्यही लगायो भन्दाखेरि कसरी भन्दाखेरि तपाईले यहाँ देखिहाल्नु भयो हैन. एक्टिभमा आई हेभ टेकन हिम भयो. अब त्यही हिम चाहिँ यता अगाडि आएर हि आएको छ. त्यो कारणले गर्दाखेरि आई, वी, यु, दे, हि, सी, इट एक्टिभमा पनि हुन्छ, यो प्यासिभमा पनि हुन्छ है. र त्यसरी हामीले आई, वी, यु, दे प्लुरलमा ह्याभ, हि, सी, इट अनि सिंगुलरमा हामीले ह्याज लगाउनु पर्यो र त्यसको साथमा हामीले बिन चाहिँ लगाउनु पर्यो र MB3 लगाउनु पर्यो र त्यहाँदेखि जसले गर्दैछ, जोद्वारा हुँदैछ त्यो हामीले बाई हिम अथवा बाई हर अथवा कुनै पनि एजेन्ट हामीले बाई आइसकेपछि एजेन्ट लगाउनु पर्दछ. यो तपाईको प्रेजेन्ट पर्फेक्टको एक्टिभ अनि प्यासिभ भोइस भयो हैन. र गर्दाखेरि अर्को चाहिँ हेर्नुहोस् यहाँनिर तपाईले जस्तो यहाँनिर सब्जेक्ट छ, त्यहाँदेखि फेरि तपाईँ यो चाहिँ पास्ट भयो, त्यहाँदेखि ह्याड आयो, त्यहाँदेखि भर्ब थर्ड फर्म भयो. यो को थिए हुन्छ, थियो भएको हुन्छ. नेपालीको अर्थमा हेर्दाखेरि चाहिँ ह्याड लगाएर MB अब्जेक्ट जुन चाहिँ हुन्छ अब्जेक्टलाई अगाडि लाउँछ र ह्याड आएपछि त्यसको पछाडि बिन MB3 र त्यहाँदेखि सब्जेक्टले के काम गरेको थियो त्यो बुझाउँदै थियो भन्दाखेरि त्यो सब्जेक्टलाई चाहिँ हामीले बाई एजेन्ट भनेर फेरि अर्कोपट्टि लाउनु पर्छ र यसको अर्थ चाहिँ हुन्छ को थियो भन्ने. अब यसरी फ्युचरमा हेर्नु पर्यो भने सब्जेक्ट विल, शेल, ह्याभ अनि MB3 आइसकेपछि तपाईको को हुनेछ, छौ हुन्छ यसको नेपालीको अर्थ. अनि यसलाई फेरि प्यासिभ बनाउनु पर्यो भने त्यो विल र शेल हुन्छ. अब्जेक्ट अगाडि आउनु पर्यो पहिला हैन, विल, शेल, त्यहाँदेखि ह्याभ आएपछि बिन, त्यहाँदेखि भर्ब थर्ड फर्म आउनुपर्छ. यसको अर्थ हुन्छ को हुनेछ, यसको अर्थ हुन्छ को हुनेछ. र यसरी हामीले एक्टिभ अनि प्यासिभ प्रेजेन्ट, पास्ट, फ्युचरको हामीले यसरी गर्छौँ. अब एक एकवटा सेन्टेन्स हेर्नुहोस्. यहाँ को छ, को थियो, को हुनेछ हेर्नुहोस् है. जस्तै मैले भने हामीले उसलाई देखेको छौँ भयो हेर्नुहोस् है. अब त्यस कारण हामी भनेपछि हामी के लेख्छौँ, वी लेख्नु पर्यो. वी त्यहाँदेखि ह्याभ हैन, देखेको छौँ भन्दाखेरि सीको MB3 के हो, सिन हो. वी ह्याभ सिन कसलाई भन्दाखेरि हिम. हेर्नुहोस् है मैले यसमा बताइदिँदैछु. वी ह्याभ सिन हिम, यो एउटा अब्जेक्ट भयो तपाईको हैन. अब यसलाई प्यासिभ बनाउ त भन्दाखेरि हामीले के गर्नु पर्यो, हिलाई हामीले अगाडि लाउनु पर्यो. हिमको अगाडि हि हुन्छ हैन हामीले प्यासिभ बनाउँदाखेरि र अब्जेक्ट यहाँ आयो. अब त्यही कारण हि हैज बीन सीन कोद्वारा भन्दाखेरि हामीद्वारा भन्दाखेरि बाई अस.
he has been seen by us यसरी हामीले गर्यौँ हैन। र यसैलाई सेम यही सेन्टेन्सलाई हामीले पास्टमा बनाउनु पर्यो जस्तै we had seen him भनेको चाहिँ के हो भन्दाखेरि को थियो, यानी कि हामीले उसलाई देखेको थियौँ। we had seen him फेरि अब्जेक्टमा तपाईँको हिमै आयो है। अब त्यो हिम फेरि तपाईँ हुन्छ, त्यही कारणले गर्दाखेरि he had been seen by us यसरी गर्नु पर्यो। अब फ्युचरमा हेर्नुहोस् we will have seen him हामीले उसलाई देखेको हुनेछौँ, यसलाई हामीले प्यासिभ बनाउनु पर्यो भने he will have been seen by us उसलाई देखेको हुनेछ हामीद्वारा भनेर बनायौँ हैन। र यो प्रकारको तपाईँको कुनै पनि एक्टिभमा हेर्नुहोस् तपाईँको ह्याभ एज र ह्याड अनि विल ह्याभ अनि सेल ह्याभ छ भने त्यसलाई प्यासिभ बनाउँदा चाहिँ तपाईँको ह्याभ एजमा बिन, ह्याडमा पनि तपाईँको बिन, विल सेल ह्याभ आएपछि बिन र भर्ब थर्ड फर्म यसरी तपाईँले लगाएको हुनुपर्छ। यहाँनिर तपाईँले एउटा देख्नुभयो कि भएन, जस्तो तपाईँ यहाँनिर मैले लेखेको छु, यहाँनिर लाई लेखेको छु। यो चाहिँ किन भन्दाखेरि अब अहिले चाहिँ मैले तपाईँलाई बताएँ एक्टिभ भोइसलाई प्यासिभ भोइस कसरी बनाउने, यानि कुनै पनि इक्जाममा आउँदाखेरि हामीले एक्टिभ भोइसलाई प्यासिभ कसरी बनाउँछ भन्दाखेरि चाहिँ यो फर्ममा हेरेर हामीले गर्न सक्छौँ है। तर अब हामीले विशेष गरेर चाहिँ इक्जामको लागि मात्रै सिक्ने होइन, भोलिको दिनमा हामीले बोल्नु पनि पर्छ होइन। जस्तै कुनै पनि स्थितिमा हामीले बोल्दाखेरि कि एक्टिभ भोइसमा बोल्नु पऱ्यो कि प्यासिभ भोइसमा बोल्नु पऱ्यो है। र गर्दाखेरि दुईटै तपाईँको भोइस जानिरहेको छ भने चाहिँ तपाईँलाई भयङ्कर सुविस्ता हुन्छ। जस्तो तपाईँको प्यासिभ भोइसमा मात्रै बोल्नु पऱ्यो। फर इक्जाम्पल मैले भने उसलाई बोलाएको छ आज भने अब उसलाई बोलाएको छ भन्दाखेरि के भयो, यो एक्टिभ भयो कि प्यासिभ भयो भन्दाखेरि यो प्यासिभ भयो। उसलाई बोलाएको छ, तर कसले बोलाएको छ त्यो मेन्सन छैन। हेर्नुहोस् है, यो प्यासिभ भोइसलाई अलिक डिटेलली बताउनु पऱ्यो भने चाहिँ कसरी बोल्नु पर्ने हुन्थ्यो भन्दाखेरि उसलाई बोलाएको छ बाबाद्वारा, उसलाई बोलाएको छ सरद्वारा होइन, यस्तो प्रकारले हामीले भन्नु पर्थ्यो। तर मैले ही हेज बिन कल्ड के भन्नुपर्छ, ही हेज बिन कल्ड र यो चाहिँ भयो उसलाई बोलाएको छ। र यो चाहिँ के त्यही कारणले गर्दाखेरि यो लाई भनेको चाहिँ हेर्नुहोस् के भन्दाखेरि सबै प्यासिभमा चाहिँ तपाईँको लाई हुन्छ। हुनु त आई यु दे सी इट नै आएको हुन्छ, जस्तै यहाँ पनि आएको छ त्यही होइन। तर एक्टिभमा चाहिँ तपाईँको लाई हुँदैन, एक्टिभमा चाहिँ के हुन्छ ले हुन्छ, तर प्यासिभमा चाहिँ लाई हुन्छ। जस्तै एकैवटा सेन्टेन्स अझै हेर्नुहोस् है, मैले भने अहिले ही हेज बिन कल्ड के भने मैले ही हेज बिन कल्ड होइन, M3 यहाँनिर कल्ड लगाइदिएँ होइन, यति बनाइदिएँ। अब यो के बुझ्यो, यो चाहिँ ही भनेपछि तपाईँको यहाँ लाई भइगयो, उसलाई बोलाएको छ। तर मैले यहाँनिर लेखिदिएँ, अब हेर्नुहोस् है, ही लेखिदिएँ, त्यहाँदेखि यसरी हेज लेखिदिएँ, त्यहाँदेखि भर्ब थर्ड फर्म कल्ड मात्रै लेखिदिएँ। यहाँ चाहिँ बिन लेखिनँ मैले, तपाईँले देख्नुहुँदैछ नि है, ही हेज कल्ड मात्रै लेखिदिएँ। अब यो चाहिँ के बुझ्यो भन्दाखेरि यो चाहिँ उसलाई होइन, यो चाहिँ के बुझ्यो उसले बोलाएको छ, यो चाहिँ उसले बोलाएको छ, यो चाहिँ उसलाई बोलाएको छ। र त्यो कारणले गर्दाखेरि हेर्नुहोस् यहाँ हेज लगाएर बिन लगायो र M3 आयो, यो प्यासिभ भयो। यहाँ हेज लगाएर सिधै M3 लगायो, यो चाहिँ एक्टिभ भयो। यानि एक्टिभमा चाहिँ तपाईँले जहिले पनि ले भनेर बुझ्नुपर्छ, त्यसमा चाहिँ ह्याभ हेज भर्ब थर्ड फर्म, ह्याड भर्ब थर्ड फर्म र विल ह्याभ सेल ह्याभ भर्ब थर्ड फर्म। तर प्यासिभमा चाहिँ तपाईँको जुनै पनि तपाईँको व्यक्ति आओस् चाहे कुनै पनि तपाईँको वस्तु आओस् त्यसमा चाहिँ हामीले लाई लगाएकै हुनुपर्छ। र जस्तै प्रकारले यहाँनिर तपाईँको ह्याभ हेज अनि बिन, ह्याड आएर बिन M3 र विल एन्ड सेल ह्याभ आएर बिन M3 यसरी हामीले पैसा दिएको छैन भन्दाखेरि आई ह्याभ नट बिन गिभन मनी होइन। फेरि मैले दिएको छुइनँ भन्दाखेरि चाहिँ आई ह्याभ नट गिभन होइन, मैले भन्दाखेरि चाहिँ आई हेभ नट गिभन लाएँ, मलाई दिएको छैन भन्दा चाहिँ आई हेभ नट बिन गिभन लाएँ। र यो उसलाई हिर्काएको छ एक्टिभ हो कि प्यासिभ हो, प्यासिभ हो यो होइन, उसलाई हिर्काएको छ। अब यहाँ को छ आउँदैछ, अब यो को छ आयो, लु भन्नुहोस् त अब कसरी भन्ने, ही हेज बिन बिटन, ठिक छ होइन। अब यसलाई पासमा बोल्नु छ तपाईँलाई। Do you have any confusion? If you have any confusion, then you can just let me know. I will clear that confusion. I will clear. Mitraru, this is today's lessons, active and passive voice, and hope that you have understood. And definitely that I will just teach you all the active passive voice lesson, and you please just don't skip and leave any videos which I am uploading about active and passive voice in my YouTube channel.